अब फेरि म चाहिँ होइन अब रातारात स्टार भएको क्या अब पारि त्यो डाँडामा यस्तो चलेको त्यसपछि भुइँचाल्यो क्या ल छैन होइन कता कताबाट कन्सर्टको कुरा आइरहेको क्या त्यसपछि एक वर्ष सट्डाउन क्या ल कसैले न गीत सुन्छ न के हुन्छ होइन त्यो चिजहरू क्या सडन हुन्छ नि त भाइरल भएर त्यसो

त्यस पछाडि त्यो टिमसँग कुराकानी भयो अनि त्यो सर्चिङ सम काइन्ड अफ सङ अर्को अर्को टाइपको सङ्ग भने लभ सङ त्यो प्रपर लभ सङ हुन्छ नि स्लो सुदिङ नम्बर खोजिरहेको छ अनि तर मलाई सुनाको रिफरेन्स चाहिँ के थियो भने नि फेरि चिन्छस बेरखेलाई चिन्छस् भनेर रिफरेन्स सुनाएर बिर्खे क्यारेक्टरले त त्यो त्यो गीत गाउँछ भनेदेखि उसले त लभ सङ यो गाउँछ नि त हो म मेरो मेरो अन्डरस्ट्यान्डिङ जब बिर्खेले आफ्नो लागि चाहिँ चिन्छस् बिरुखेलाई चिन्छस् भनेर गाउँछ भने उसले सङ कस्तो गाउँछ पा रितो डाँडा त गाउँछ मेरो अन्डरस्ट्यान्डिङ त्यो क्यारेक्टरलाई बनाएको सङ मैले होइन मैले मैले बुझेको चाहिँ तर त्यो भएन त्यो गीत खोइ अब के भयो के भयो त्यसमा भएन त्यस पछाडि म रेसन फिल्ड पनि त्यही टाइम काम गर्छु प्रन्दाले त यो गीत भएन यो गीत त जसरी पनि राख्ने हुन्छ नि mm. यो गीत ठ्याक्क चाहिने पनि छ होइन यो गीत हामीलाई चाहिने पनि छ यो जसरी पनि राख्ने अनि आई अब सचिङ फर जयनन्द लामा दाई क्या गीत गाउनुको लागि चाहिँ त्यतिखेरसम्म मैले गीतै गाएको थिएन म गीत गाउने मान्छे हो पनि मलाई थाहा थिएन अब कम्पोजर मलाई गीत कम्पोजर पनि पासनेट क्या त्यो त्यो मेरो मेरो वर्ष काम त लाइफै त्यहाँ गयो भन्ने छ नि त होइन म गीत गाउँछु भन्ने पनि थिएन नि त अनि त्यस पछाडि जयनेन्द्र लामालाई खोजी सुरु भयो जयन्त जयन्त लामालाई अहिलेसम्म पनि थाहा छैन होला त्यो दाईलाई यो कुरा चाहिँ होइन उहाँको चाहिँ अब कहिले कति मेरो मागो टेबलमा होइन होइन मजा मजाको छ नि दुई पैसाको त खानु कि म खानु टाइपको होइन त्यो त म थाक्कै अब पहिला बच्चादेखि फ्यान मलाई शुभेच्छा लाग्ने दाई होइन दाई चाहिँ त्यो भएर अमेरिका कि समथिङ कता हुन्छ भेट्दै भेट मैले च्यानलै मिलाउन सकिनँ अनि अनि सङ्ग रिलिज गर्ने ढिला भयो त कन्टेन्ट त चाहियो या त्यतिखेर त कन्टेन्टको जमाना आइसकेको थियो अब हामीले <कचेगा> प्रमो <दपादाँ> फाल्नु पऱ्यो त्यो भइसकेको थियो अनि विनयले भन्नुभयो गुरु भन्नुहुन्छ है मलाई तपाईँले गएकै राम्रो छ यही हालिदियो लिए साँच्ची साँच्ची पाउँदा ठिक छ ठिक छ लेडिज गाउनु कसलाई लगाउँ त थाहा छैन दाइ त्यतिखेर म त त्यति साह्रो सिङ्गरहरूसँग एक्सपोज छैन कोही पनि छैन अनि सोमियाको गीत हेर्न गएको थियो अफ एकपल्ट म अलिकति अगाडि है सोमिया अहिले यस्तो राम्रो लाग्यो उसले गएको अनि त्यस पछाडि विनयले पनि उसकै कुरा गरेर आएको विनयजीले पनि ल सोमियालाई बोलाउनु अर्को गीतको लागि गी बोलाएको खास चाहिँ मैले उसलाई तर यो गीत गाएको त कस्तो मिठो सुनेँ कि मैले त ल सोमिया अब गाउने सोमिया र म गाएँ होइन खानि इमेजिन त्यो बेला म पब्लिक बसमा पनि म फ्राइडे दिन चाहिँ पब्लिक बसमा हिँड्थेँ ते तेलगा जानलाई दुईवटा गाडी चेन्ज गरेर क्या त्यो टाइमसम्म बाइक त थियो होइन तर कहिलेकाहीँ चाहिँ पब्लिक गाडीमा जान त्यो बसमा म छुड्ने चढिरहेको छु होइन त्यो गीत बस्थ्यो क्या के भन्थ्यो थाहा छ मान्छे मान्छे के भन्दै थाहा छ अँ यिनीहरू चाहिँ अमेरिकामा बस्छ न एउटा कपाल हो अरे अनि उहाँबाट निकाले होइन म त्यही बसमा छु अर्को एउटा कुरो अनि त्यस पछाडि त वैशाखको न्यु इयर छ नि अनि न्यु इयरमा चाहिँ अब ठ्याक्क बैशाख एक गत यो गीत पुरा भाइरल थियो नि mm. त ठमेलमा कति गीत हुन्थ्यो होइन mm. होइन एउटा त्यो तिहारको एउटा सङ्ग सुन्नु मेरो त्यो बेला म कसरी हिँड्थेँ भनेर मलाई लुगा लुगासुगा लगाउन केही आउँदैन थियो mm. अहिले त मलाई यतिको त एटलिस्ट आउँछ क्या राम्रो नराम्रो जे भए पनि मलाई केही आउँदैन थियो मलाई केही सेन्सै थिएन क्या म म मेरो संसारै अर्को थियो मेरो जागिर फ्यामिली बाहेक संसारै थिएन म कहीँ एक्सपोज पनि भएको थिएन मलाई काठमाडौँ एक्लै ढुङ डर लाग्थ्यो कि त्यतिखेरसम्म पनि होइन अनि ठमेलमा न्यु इयर भयो होइन न्यु इयरको टाइममा चाहिँ त्यतिखेर लाइक आई वाज वर्किङ अल्मोडा बिजु हामी टिम थियो होइन हामी एउटा टिमहरू काम गर्थ्यौँ अनि त्यहाँबाट केटाहरू यता कृपामा थियो पावेल ब्रो हामी पावेल ब्रो अनि हामी एकदमै राम्रो साथीहरू हो क्या त्यो बेलामा अनि स्टिल होइन अब जहिले पनि अब हामी त्यो टसमा भइहाल्छ अनि ठमेल आउनु दाई भनेर भने म चाहिँ कतातिर ठमेल आउनु भने अनि त्यहाँ ठमेल गएको म चाहिँ ठमेल पुगेँ ब्याग यस्तो झुन्डाएको छ ब्रो अफिस जाने मान्छेको ब्याग होइन वान साइड यसरी झुन्डाएको छु होइन अनि अब mm. न, इन, yeah. इस, म, इन, राचे, राचे, के के तालले पुगेको छ थाहा छैन ठमेल हिँडिरहेको छु क्या यति प्याक छ क्या ठमेल केटाहरू चाहिँ यता कृपामै बस्दैछ क्या कृपा स्टुडियोमै बस्दैछ क्या म चाहिँ ठमेल हिँडिरहेको छ यसो फ्याक्ट्री हेऱ्यो होइन डिजेले त्यही बजाइरहेको छ होइन यता पर्पल गीत गर्नुले त्यही गाइरहेको छ होइन एभ्रिवेयर त्यो सङ्घ बजिरहेको छ म चाहिँ रोडमा हिँडिरहेको छु पुरो कसरी चिन्दैन क्या होइन गीतले त यस्तो गरिरहेको छ नि त्यसपछि फेरि होली भयो होलीमा बसन्तपुरमा उमाइ गर्थ्यो भाइरल भएको थियो oh. नि त्यो गीतमा नाचेको क्या त्यत्रो क्राउडले होइन hmm. hmm. तर मलाई कसैले चिन्दैन थियो क्या त्यो बेलासम्म पनि मलाई चिन्न थालेको चाहिँ नेपाल आइडल आएपछि हो hmm. क्या किनभने म मेरो मिडियामा एक्सपोजरै थिएन hmm. मलाई मिडिया भ्याउँदा पनि भ्याउँदिन थियो अनि एक त म्युजिक गर्नुपऱ्यो डे नाइट आफूलाई मनपर्ने काम आइरहेको छ होइन आफूलाई फेरि काम पनि मुभिज आइरहेछ ठुलो ठुलो कामहरू मात्रै आइरहेछ त्यसपछि जब छ क्या त्यसपछि यो बाँकी एक्सपोजर थाहै थिएन कि मलाई होइन त्यस्तो थियो अनि नेपाल आइडल आएपछि चाहिँ अनि मान्छेहरूले चिन्न थाले क्या बल्ल ए यो मान्छे रहेछ यो रहेछ अनि नेपाल आइडलले सुरुवात दियो नेपाल स्काई रकेट आइडल बुस्टर फेरि के भयो नेपाल अनि त्यस पछाडि चाहिँ एक वर्षसम्म चाहिँ अनि मैले आफ्टर थ्री मन्थ चाहिँ अर्को थ्री मन्थसम्म एकदम सोचेँ क्या अब के गर्ने त छोड्ने त त्यो टाइम थियो नि त किनभने फोर्टिन इयर्सको जागिर छोड्नु चाहिँ गाह्रो हुँदैन mm. गाह्रो हुने रहेछ होइन mm. म सक्छु भन्ने नि नहुने रहेछ क्या किनभने पाँचजना मान्छे वरिपरिको मान्छेले जागिर नछोड नछोड मात्रै आइरहेको oh, छ मेरो इनपुट त होइन yeah. तर सक्छस् भन्ने मान्छे त एकजना पनि छैन mm. नि त त्यस्तै होइन त्यस्तो हुँदो रहेछ अनि इभन साथीभाइलाई सोध्यो भने नि होइन तिम्रो जागिर ठिकै छ नछोड न किन किन लिन्छौ स्टेबल कुरा म त फर्स्टमै जागिर अहिले ठाउँ ठाउँ छोड किन किनभनेदेखि सायद त्यही खालको सर्कल थियो होला तिमीले गर्न सक्छ भन्ने सर्कल थियो होला मेरो त सर्कल नै जागिरेहरू मात्रै थियो नि त होइन सक्दै नसक्ने के अनि त्यस पछाडि चाहिँ के सोचे भुइँचालो गयो सबै कुरा बन्द भयो नि त त्यो टाइममा सोचेँ क्या होइन अब खोल्दाखेरि कसरी खोल्छ थाहा छैन तर मैले गरेको त्यसपछि मात्र रियलाइज भयो क्या मैले लैजाएँ गरेँ चल्यो के अरे शशिरालको गीत गरेँ होइन चाहन सक्यो चल्यो भिजागर्लमा मुभी मुभीमा गरेँ चल्यो मन्जरी चल्यो रेशम फिल्डको यत्रो चल्यो भने मैले नसकेँ कसले सक्छ त होइन त्यो टाइपको थियो आफै अनि फेरि त्यस पछाडि जागिर छोड्दाखेरि मेरो कति पैसा आउँछ चौध वर्षको है त्यो त्यो क्यालकुलेसन क्या कति पैसा आउँछ त जागिर छोड्दाखेरि भन्ने कुरा गर्दाखेरि अहिलेको लाइफ स्टाइलको त्यो बेलाको लाइफस्टाइलले चाहिँ मलाई एक वर्ष डेढ वर्ष त म सस्टेन हुन्छ त्यही त्यही लाइफस्टाइल के जुन लाइफस्टाइल म त्यो बेला बिजाइरहेको थिएँ एक वर्ष डेढ वर्ष म सस्टेन हुन्छ ल छोडिदिएँ भाइ भनेर सबै कुरा बन्द भएको तलब आइरहन्थ्यो नि त्यो बेलामा त सबै कुरा त बन्द थियो नि त्यो बेलामा मैले छोडेको हो कि होइन त्यो बेलामा छोडेपछि फेरि एक वर्ष काम भएन ब्रो तनाव माइनस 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 होइन पैसा त अनि हामी अमेरिकामा एकपल्ट टुर गरेर सँगै थाहा छ नि हो त्यो चाहिँ मेरो एक वर्षको लागि अक्सिजन थियो क्या अक्षर होइन होइन यस्तो यस्तो रहेछ कि सिम्पल कुरा भन्नु भन्नुपर्दाखेरि नि आफ्नो प्यासन जसले फलो गर्छ नि होइन जसले प्यासन फलो गर्यो नि त्यो मान्छे त्यो मान्छेले पैसा कमाउ नकमाउ त्यो आफ्नो ठाउँमा छ होइन पैसा चाहिँ आफूले गरेको आफ्नो ट्यालेन्ट छ आफ्नो मनमा चाहिँ हुन्छ नि होइन त्यो शक्ति छ कि होइन म सक्छु म यही गरेर चाहिँ गर्न सक्छु भने नि पैसा आफै आउँछ कि त्यसमा कुनै त्यो छैन त्यो पैसा This program is brought to you by Via Studios.